हाई क्लास स्टुडेन्ट आज म युनिट 19 सुरु गर्छु। एउटा हाम्रो बाँकी रहेको छ त्यो ट्रान्सफर्मेसन्स। त्यो ट्रान्सफर्मेसन्स अब अहिले ग्राफ नभएर तत्कालै ग्राफ नभएर त्यो आज मैले गरेन। अब ग्राफ चाहिँ यो सकेपछि यो बेरिङ एन्ड स्केल ड्रइङ सकेपछि म चाहिँ त्यो ट्रान्सफर्मेसन सुरु गर्छु। यो छोटो छ, एकदम छोटो छ, दुईटा एक्सरसाइजको छ। यो त्यसमा टाइम लाग्दैन। ट्रान्सफर्मेसन कति ठुलो छ त्यसमा अलिक टाइम लाग्छ। त्यसले गर्दाखेरि त्यसको लागि त्यो मेटेरियल्सहरू चाहिन्छ। ग्राफ पेपर चाहियो। ग्राफ पेपर आज मैले किन्नै बिर्सेर अब के बनाऊ भनेपछि त्यही भएर मैले युनिट 19 सुरु गरेको। यो सकेपछि म ट्रान्सफर्मेसन्सको सुरु गर्छु। यो हाम्रो बियरिङ स्केलमा के हुन्छ भन्दाखेरि यो हाम्रो बियरिङ स्केलमा र हाम्रो यो बियरिङ एन्ड स्केल ड्रइङमा आज हामी चाहिँ बियरिङको पढ्छ। बियरिङमा के हुन्छ भन्दाखेरि जहिले पनि यो नर्थ डाइरेक्सनबाट है, यो नर्थबाट जहिले पनि हामीले के त भन्दाखेरि बियरिङ निकाल्छौँ। यो नर्थ डाइरेक्सनबाट हामीले जस्तै ई को बियरिङ कति हुन्छ हैन, बियरिङ अफ ई फ्रम यन भन्यो भने हाम्रो यो हामी यति यसरी हाम्रो 90 डिग्री हुन्छ यो हैन। यो कति डिग्री हो त 90 डिग्री। ई हाम्रो यो यहाँदेखि यहाँसम्म यो कति डिग्री हुन्छ त 90 डिग्री हुन्छ। त्यस्तै अब के त यन ई को यन हैन, यो यन र यो यन ई, यसको नाम के छ त यन ई छ, यन अनि यो एन ई, त यो कति हुन्छ 45 हुन्छ। भनेपछि हाम्रो जहिले पनि के त बियरिङ निकाल्दाखेरि हाम्रो नर्थ डाइरेक्सनबाट सुरु गर्नुपर्ने हुन्छ है। नर्थ डाइरेक्सनबाट हाम्रो सुरु हुन्छ। अब म एक्सरसाइजतिर म जान्छु। अब म क्वेसन नम्बर 1 सुरु गर्छु। यहाँ हाम्रो फिगर दिएको छ। म यो फिगरमा नै तपाईहरुलाई सबै बुझाइदिन्छु। मेन फिगर, यो फिगर क्लियर तपाई बुझ्नुभयो भने यिनीहरु चाहिँ सबै केही छैन है। यो फिगरमा बुझाउँछु म। जस्तै हेर्नु त ल, लेट्स टेल एन्ड राइट द बियरिङ अफ द फ्लोइङ डाइरेक्सन। यो डाइरेक्सन्सहरुको हाम्रो जस्तै यो डाइरेक्सन्स के हुन्छ, जहिले पनि डाइरेक्सन 4 वटा हुन्छ। डाइरेक्सन कतिवटा हुन्छ? 4 वटा हुन्छ। जस्तै यो नर्थ, साउथ, ईस्ट, वेस्ट, 4 वटा डाइरेक्सन। र यही यो बीचमा जस्तै नर्थ र ईस्टको बीचमा, नर्थ र ईस्टको बीचमा कुन डाइरेक्सन बन्छ त एनी। त्यस्तै अब ईस्ट र साउथको यो बीचमा कुन डाइरेक्सन बन्छ त साउथ ईस्ट। त्यस्तै अब वेस्ट र साउथको बीचमा कुन डाइरेक्सन बन्छ त साउथ वेस्ट। त्यस्तै नर्थ र वेस्टको बीचमा कुन डाइरेक्सन बन्छ त नर्थ वेस्ट बन्छ हैन। र प्रत्येक के हुन्छ भन्दाखेरि यो प्रत्येकको डिग्री भनेको 40 45 हुन्छ है। 45 45 45 45 45 45 45 पुरै मिलाएर कति डिग्री हुन्छ त 360 डिग्री हुन्छ है। जस्तै अब हाम्रो के त यहाँदेखि यहाँसम्म हैन हाम्रो एन हैन, एन ओ ई हैन। जस्तै हाम्रो एन ओ ई, यो ओ छ, यहाँ ओ भनेको ओरिजिन भयो, एन ओ ई। र एउटा कुरो के बुझ्नु, बियरिङ जहिले पनि 3टा डिजिटमा लेखिन्छ। बियरिङ जहिले पनि 3टा डिजिटमा लेखिन्छ। जस्तै 90 पनि लेख्नु पर्यो भने यो 90 यसरी लेख्दैन, 0 90 लेखिन्छ बियरिङ। बियरिङ जहिले पनि 3टा डिजिटमा लेखिन्छ है। जस्तै 90 लेख्नु पर्यो भने 090 हैन, 45 लेख्नु भने 045 हैन। बियरिङ जहिले पनि 3 डिजिटमा लेखिन्छ। यो रुल छ है, बियरिङको रुल छ। अब त्यसपछि जस्तै के त मैले के भनेको, हाम्रो यो यन र यो ई, अब यसको एंगल कति हुन्छ त 90 डिग्री हुन्छ हैन। कति डिग्री हुन्छ त 90 डिग्री हुन्छ। अब हाम्रो यहाँ म भर्छ अब हेर्नु त ल, यन ई, बियरिङ अफ यन ई, यानी कि यन ई कहाँ छ, यहाँ छ हैन। यो यन यहाँबाट हाम्रो यहाँको बियरिङ हैन, यहाँ हाम्रो यनबाट जहिले पनि के त नर्थबाट हामीले बियरिङ निकाल्नु पर्ने हुन्छ। यो यन र यो यन ई, यो एन र एन ई, यो कति डिग्री भयो त 45। मैले सुरुमा के भनेको थिएँ 45। प्रत्येक यो बक्सको डिग्री कति छ 45 डिग्री हुन्छ। अब 45 कति डिजिटमा त 3 डिजिटमा लेखिन्छ है। 0 45 डिग्री जहिले पनि के त 3टा डिजिटमा लेखिन्छ बियरिङ है। बियरिङ कति डिजिटमा 3टा डिजिटमा। त्यस्तै अब यन ओ ई, अब हेर्नु त ल, यन ओ ई यानी कि यो यहाँदेखि यहाँसम्मको यन, यो ओ ई, बियरिङ अफ ओ ई फ्रम यन भन्छ। बियरिङ अफ ओ ई फ्रम यन कति डिग्री त 90 डिग्री। 90 डिग्रीलाई पनि के त 3टा डिजिटमा 0 90 डिग्री। यो फिगर बुझ्नुभयो भने सबै यही फिगरबाट बन्छ होला। त्यस्तै यन बियरिङ अफ यस ई, बियरिङ अफ कसरी पढ्ने भन्दाखेरि बियरिङ अफ यस ई फ्रम यन, बियरिङ अफ यस ई फ्रम यन। यस ई कहाँ छ, यहाँ छ। अब यहाँबाट यस ई को बियरिङ कति हुन्छ भन्दाखेरि कति डिग्री भयो त, यहाँ यनदेखि लिएर यो यहाँदेखि लिएर यो हाम्रो यो कति डिग्री बन्छ त
45 45 45 तीनटा जोड दिनुस् यो 90 भयो 90 मा 45 जोड्नु भयो भने कति हुन्छ 90 मा 45 जोड्नुस् कति हुन्छ त्यति नै बियरिङ हामी कति जोड्नु पर्ने हुन्छ त यो 45 45 र यो 45 तीनटा 45 जोडौ त ल 45 प्लस 45 प्लस 45 कति भयो 135 अब कति डिग्री भयो त 135 135 यो अलरेडी तीनटा डिजिट छ यसमा 0 थप्नु परेन दुईटा डिजिट भयो भने मात्र 0 थप्नु पर्छ अगाडि तर यहाँ तीनटा छ भने 0 थप्नु परेन त्यस्तै हाम्रो NOS अब NO र कसको त S को NOS यो पुरै सिधै भयो NOS यो पुरै सिधै कति हुन्छ त हामीलाई थाहा छ 180 डिग्री 180 डिग्री त्यस्तै अब NSW हैन त ल N अब SW कहाँ छ यहाँ छ भनेपछि हामीले के त पुरै जोड्नु पर्ने हुन्छ NSW यो पुरै जोडौ कति हुन्छ त 45 अब यो यतिसम्म त 180 छ यो जोड दिनुस् 180 प्लस 45 225 कति भयो त 225 डिग्री त्यस्तै अब के त NOW यो NOW पुरै जोडौ त्यसपछि फेरि के त 225 मा 180 225 मा कति जोड्नु त 45 270 कति भयो त 270 भयो त्यस्तै हाम्रो NNW को कति हुन्छ त भन्दाखेरि हाम्रो यो 270 मा फेरि के त यो हाम्रो NOW सम्म हाम्रो NOW सम्म हाम्रो कति आयो 270 आयो भने फेरि अब के त NNW हाम्रो यसमा कति जोड्नु पर्ने हुन्छ त 45 जोड्यौ 270 प्लस 45 315 कति आयो त हाम्रो 315 आयो 315 डिग्री सो क्लास 8 हाम्रो क्वेशन्स नम्बर 1 कम्प्लिट भएको छ अब म क्वेशन्स नम्बर 2 अर्को भिडियोमा म गर्छु हस्त धन्यवाद।